गुड मर्निङ गाइज, आज हामी आछौँ सुखेत, अनि पछाडि छ पहाड, अनि अरू सबै सन्चै हुन्छ। होप गर्छु उता पनि पहाडै पहाड छ। आमामामा, रुख हेर्न न रुख, यसको अगाडि त म बच्चा देखेछु हेर। अनि अरू सन्चै हुन्छ, अगाडितिर जानु। पहाडमा चढ्न त सकिन्छ नि, तर अलि गाह्रो होला छ क्या। ढुङ्गा ठ्याक्की खस्दियो भने, रुखहरू खस्यो भने झ्याउँछ, त्यही भएर नचढ्ने। अगाडितिर जाँदैन, अगाडि जान्छ बाटो, बाटो त भइसक्यो हुन्छ। अनि बेला हामी बाइकमा ट्राभल गरेको थियौँ, त्यही पनि भिडियो बनाउनु पाएन त्यतिखेर, चार्ज कम थियो। चार्ज रोक्ने चार्ज हेरौँ पहिला, चार्ज जम्मा 16% छ। एकैछिन यो ठुलो ढुङ्गामा बसौँ, हेर्नु पछाडि, हेर्नु यहाँ रुख ढलेको, यो पछि साइड लगाएर वहीसम्म छ। नाप्नुपर्छ अहिले, धेरैमा धेरै यो 21 फिटको होला। म त यति पनि छैन होला यार, अगाडितिर जाऊँ अनि फेरि फर्किउँला। अहिले उतातिर पुरै सिटीहरू छ, हामी चाहिँ अहिले गाउँमा आछौँ। गाउँ छ कि यतातिर, घरहरू यसै गाउँ जस्तो छ। अनि हामी चाहिँ आइपुग्यौँ अलि अगाडितिर, पहाड चाहिँ देखिन्छ कि नै थाहा छैन, तर उता पुरै पहाड कभर गरेछ। सनमा ठ्याक्कै फेरि मुख लिनु पऱ्यो, रोक्नु है। कच्चा आम, कच्चा यता राख्नु है। यो बाटो कहाँ जाँदो रहेछ, यहाँदेखि खेतहरू, घरहरू, उता पुरै खेत पहाड, बादल हेर्नु मस्त लागेछ क्या। बिहानको चाहिँ अहिले यस्तै 8:53 भन्छ, मिन्स 8:53। रोक्ने म अलि अर्को ठाउँमा गएर त्यहाँ देखाउँछु भनेको, त अर्को ठाउँ त छ तर यहाँ देखिन जस्तो ठाउँ थियो रोक्ने मा देखाएँ। यो यो अगाडि चाहिँ यस्तो डुल्दैन हामी, धेरै उता नजाने भन्दा छ, त्यही पनि गइदिउँ न यसो अगाडितिर। अनि सब खसेको यो ढुङ्गाहरू, माथितिर गइन्थ्यो पहिला, आचल फेरि जान दिँदैन, कोही छैन माथि जाने, त्यही भएर यहाँ त्यहाँदेखि बाटो जान्छु एउटा, ऊ त्यहाँदेखि जान्छु एउटा बाटो।
यस्तो छ नि यो पहाड, त्यसबाट सेफ्टीमै बस्नु होला। यहाँ जतिखेरबाट पनि सक्नु खस्न सक्छ, मेन त ऊ त्यो ढुङ्गाहरू अगाडि जामै। यता क्लियर देख्दैछ र पनि म देखाउँछु है अलि अगाडि गएर। वाटर ट्याङ्क हुन्छ यहाँदेखि ल क्लियरली हेर्नु। अनि यता अरू घरतिर छ, यता यता बाटो त यहाँदेखि पनि जाँदो रहेछ, तर नजाम मैले जाम पनि लगाइरहेछ, नजाम पनि लगाइरहेछ, के भन्नु। ला हामी घरतिर गयौँ है, ल ला आजको भिडियो यहीँसम्म हुन्छ। लाइक सब्सक्राइब गरिदिनु होला, अनि मैले होप गर्छु हजुरहरू सन्चै हुनुहुन्छ होला। ल थ्याङ्क यू फर वाचिङ माई भिडियो।